नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दहाल। सरकार निर्माण भएको छ। नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दहाल प्रचंड को नेतृत्व में नया सरकार बनेको छ। नाटकीय रूप में सत्ता समीकरण परिवर्तन भएसँगै पुष्पकमल दहाल प्रचंड को नेतृत्व में नया सरकार बनेको छ, किनकि यो सरकार गठन को प्रक्रिया में धेरैले आश्चर्य रूप में लिएका छन्। मंसिर 4 को संग्रह प्रदेश को निर्वाचन, वैशाख 30 में संपन्न स्थानीय तह को निर्वाचन में नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी समीकरण गरेर चुनावी प्रतिस्पर्धा गरेका थिए। सत्ता गठबंधन में यी दलहरु सहभागी थिए, तर नया जनप्रतिनिधिहरु निर्वाचित भइसकेपछि नया संसदले शपथ ग्रहण गरिसके पछाडी एकाएक समीकरण परिवर्तन भयो र नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत सात दल र केही स्वतन्त्रहरू मिलेर पुष्पकमल दहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनिसकेपछि यसलाई विभिन्न कोणबाट विश्लेषण र टिप्पणीहरू भइरहेको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री राष्ट्रपतिमा दाबी प्रस्तुत गरिसकेपछि समीकरण भत्केको भन्दा विश्लेषण भइरहेको छ भने पुष्पकमल दहाल प्रचण्ड कुनै पनि हालतमा पहिलो प्रधानमंत्री को नेतृत्व पहिलोपटक आफूले गर्नुपर्ने पक्ष में उभिसकेपछि सत्ता समीकरण में फेरबदल आएको र टुटेको पनि एक थरीको विश्लेषण छ। कांग्रेस कहाँनेर चुक्यो, किनकि कांग्रेस सत्ताबाट बाहिर पुगिसकेपछि उसले महत्त्वपूर्ण सबै पद गुमाएको छ भने र त्यो सँगै वामपन्थी आकारको सरकार बनेको छ। अब कांग्रेस कहाँनेर चुक्यो, कांग्रेसले के गर्छ र अब कांग्रेस भित्र देखिएको आन्तरिक संघर्षले कुन रूप लिन्छ, किनकि कांग्रेसका संस्थापन इतर पक्षहरू पार्टी सभापतिले सभापति एवं संसदीय दलकोबाट समेत राजीनामा दिनुपर्छ भनेर त्यो खालको टिप्पणी र प्रतिक्रिया गरेका छन्। अब त्यो सँगै अब सत्ता समीकरणको नयाँ चरणमा प्रवेश गरेसँगै अब मन्त्री को को बन्छन् अथवा ठूला पदमा कसकसको भागभण्डा पर्छ भन्ने विषय पनि यतिखेर पेचिलो बनेको छ, किनकि मन्त्रीको लागि दौडधुप भइरहेको छ र राष्ट्रपतिदेखि उपराष्ट्रपति र त्यो सँगै सभामुख र उपसभामुखसम्मको चर्चा छ र सत्तामा नयाँ पृष्ठभूमि र नयाँ पात्र फरक वैकल्पिक शक्तिका रूपमा देखिएका शक्तिहरू पनि सरकारमा प्रवेश गरेका छन्। त्यसकारण प्रचण्ड नेतृत्वको सरकार रोचक हुने खालको पनि देखिएको छ। आगामी पछिल्लो राजनीतिक घटनाक्रम र सत्ता समीकरणमा देखिएको फेरबदल, अबको राजनीति र सत्ता नेतृत्वमा माओवादी केन्द्र र एमालेको अबको कस्तो खालको सहकार्य हुन्छ, मानिसहरूले वाममोर्चा सँगै वाम एकतासम्मको चर्चा सुरु गरेका छन्। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता र धनुषा दुईका नवनिर्वाचित सांसद रामकृष्ण यादव, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सर्लाई तिनका नवनिर्वाचित सांसद हरि उप्रेती, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता काभ्रे एकका नवनिर्वाचित सांसद सूर्यमान दोङ, यहाँलाई पनि स्वागत छ। नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु र तपाईँहरू तिनैजनालाई नवनिर्वाचित सांसद तपाईँहरू तिनैजनालाई विशेष रूपमा बधाई पनि दिन चाहन्छु र तपाईँहरूको 5 वर्षीय कार्यकाल जनपक्ष होस् र जसरी निर्वाचनमा जस्तो खालको प्रतिबद्धता र जनताको मतदाताको बीच बाचा गर्नुभएको थियो त्यो पुरा गर्ने काममा तपाईँहरूको यो 5 वर्ष व्यतीत होस् र विशेष रूपमा बधाई दिन चाहन्छु तपाईँहरू तिनैजनालाई। धन्यवाद। अब म यादवजीबाट कार्यक्रम प्रारम्भ गर्छु। सत्ता समीकरण यसरी नाटकीय रूपमा परिवर्तन भयो कि जनता नै छक्क परे, कहाँनिर चुक्यो काङ्ग्रेस, के कारणले सत्ता समीकरण परिवर्तन भयो बदलियो, कहाँनिर काङ्ग्रेसले आफ्नो विशेष पहल पुर्याउन सकेन, किनकि कङ्ग्रेसभित्रै फरक फरक किसिमका धारणा सार्वजनिक भएको छ, कङ्ग्रेसको हडको कारण हो सत्ता टुक्रिएको अथवा समीकरण टुक्रिएको, म छलफल यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग प्रशस्त छ। होइन, आज 2079 सङ्घीय संसदको निर्वाचनपछि हुन त म दोस्रोचोटि आएको छु टिभी मन्त्रवार्ता दिन, अनि आज सगरमाथा टिभीमा हामीलाई पनि मलाई पनि अब दुई शब्द बोल्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म सगरमाथा टिभीका सम्पूर्ण परिवारप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र तपाईँको टिभी माध्यमबाट धनुषा दुका सम्पूर्ण मतदाताज्यूहरूलाई अग्रजीहरूलाई जसले आफ्नो मत दिएर मलाई विजयी गराउनु भएको छ उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
राजा वास्तव में जो विषय यहाँ उठाउनु भएको छ, अब संघीय लोकतांत्रिक गणतांत्रिक संविधान निर्माण भएपछि को यो दोस्रो संघीय अब संसद को निर्वाचन सम्पन्न भएको छ र संघीय निर्वाचन में निर्वाचन भनेपछि निश्चित रूप में एउटा सौहार्दपूर्ण वातावरण में शांतिपूर्ण वातावरण में देश में सम्पन्न भएको छ र यो निर्वाचन को बेला में पांच पार्टी को अब एक ठाउँमा गठबंधन नेपाली कांग्रेस लगायत माओवादी लगायत पांच पार्टी एउटा चुनावी थाई रूप में एउटा गठबंधन कायम गरेर एउटा लामो समयसम्म को लागि यो गठबंधन बनेको छ उद्घोष पाएको थियो। 15 वर्ष भए पनि, 5 वर्ष भए पनि, 10 वर्ष भए पनि तर निश्चित रूप में एउटा लामो समयसम्म तर निर्वाचन पछाडि 15 दिन पनि टिक्न सकेन। राजनीतिक स्थिरता को लागि नै गठबंधन कायम गरिएको भनेर भनिएको पनि थियो, प्रतिबद्धता पनि गरिएको थियो र चुनावमा साथै हामी सबै ठाउँमा 165 निर्वाचन क्षेत्रमा 323 प्रदेश निर्वाचन क्षेत्रमा सँगै गएका पनि हुँ र हाम्रो साझा प्रतिबद्धता पनि जनताको अगाडि हामीले व्यक्त पनि गरेका थियौँ, भोट पनि मागेका थियौँ र त्यो कारणबाट नेपाली कांग्रेसको पनि धेरै आदरणीय नेताहरू सँगबाट पनि टिकटमा पनि वञ्चित हुनु पर्यो, प्रदेशमा पनि वञ्चित हुनु पर्यो, त्यसैगरी माओवादीको पनि भएको होला, अन्यको पनि भएको होला तर आज जुन परिणाम आएको छ निश्चित रूपमा संसदमा त तपाईँको सरकार बनाउनको लागि अंक गणितीय खेल्ने हुन्छ, स्वाभाविक हो, त्यो अब संख्या पुर्याउनु पर्ने हो, यो संख्या कुनै पनि दलको तपाईँ स्पष्ट रूपमा चाहिँ निर्वाचनमा प्राप्त भएको थिएन, दुई र दुई भन्दा बढी दल, तीन दल, चार दल, पाँच दल मिलेर नै तपाईँको सरकार बनाउनु पर्ने बाध्यता तपाईँको सबैसित छ र त्यसलाई निश्चित रूपमा आज जुन किसिमको परिणामहरू आएको छ हुन त गठबन्धन कुनै पनि पार्टी अब सरकार त बन्नु नै थियो तर गठबन्धन जसरी नेपाली कांग्रेस लगायत माओवादीको पाँच पार्टीको जुन गठबन्धन थियो र त्यो गठबन्धन का आदरणीय नेताजीहरूले जनताको बिचमा जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि गठबन्धनैको सरकार बन्छ, गठबन्धन पाँच वर्ष दस वर्षसम्म यो देशमा सभ्य लोकतान्त्रिक संविधानको रक्षाको लागि संहितालाई बलियो बनाउनको निम्ति र तराई हिमाल पहाडका समस्याहरू जुन छ मुलुकका जुन समग्र समस्याहरू छ त्यो समाधान गर्नको लागि स्थिरताको न जुन नारा दिएको थियो स्थिर बनाउनको लागि वास्तवमा र जुन कदमका हिजोको कदमहरूको उहाँले विरोध गर्नुभएको थियो आज वास्तवमा जुन विभिन्न ठाउँमा विभिन्न कारणले गर्दा होला हुनसक्छ नेपाली कांग्रेसको पनि कमजोरी हुन सक्दछ, नेपाल माओवादीको पनि कमजोरी हुन सक्छ, सीधा कुनै एउटा व्यक्तिको कसको कारणले पुष्प कमल दाहाल प्रचण्डको कारणले कि तपाईको पार्टी सभापति शेरबहादुर कारणले कुनै एउटा व्यक्तिको कुनै एउटा लोकतान्त्रिक वामपन्थी गठबन्धन कुनै एउटा राजनीति खास कुरो यहाँले हैन नेपाली कांग्रेसको कमजोरीको कारणले मात्रै होइन कि माओवादीको कारणले मात्रै होइन कि पाँच दलीय गठबन्धनका नेताहरूको कमजोरीको कारणले गर्दा यो गठबन्धन निश्चित रूपमा टुटेको छ र जुन एउटा आम नेपाली हिमाल पहाड तराईका आम जनताहरूको जुन एउटा विश्वास थियो जो भरोसा थियो जो एउटा तपाईँको भन्नु न एउटा एकअर्काप्रति जुन विश्वास थियो त्यो विश्वास एकासी जुन तपाईँको बदलिएको छ त्यसमा निश्चित रूपमा अलिकता खलोपन आम नेपालीले महसुस गर्नुभएको छ गठबन्धन पाँच घन्टामा चकनाचुर भयो निश्चित रूपमा चकनाचुर भएको छ नहुनुपर्ने किनभनेदेखि सबैलाई लागिरहेको थियो कि नेपाली कङ्ग्रेस माओवादी लगायत लोसपा जुन पाँच पार्टी थियो त्यो पार्टीहरूले जुन अब सबै मिलेर निर्वाचनमा गएको थियो र यो सबैको कारणले हो जना मैले सबै यो पार्टी पार्टीको गठबन्धनको सरकार बन्छ आमको दिमागमा थियो र त्यो चाहिँ जुन अब नभएर जुन किसिमको यो सत्ता समीकरण परिवर्तन भएको छ अब कहिले अब चुनावमा एकले अर्काका तपाईँको भन्नु न प्रतिस्पर्धीहरू एक अर्कै ठाउँमा मत भएको छ एक ठाउँमा भएको अर्को ठाउँमा गएको छ अर्को ठाउँमा भएको अर्को ठाउँमा गएको छ यसले गर्दा तपाईँको आम जनतामा एउटा निराशा उत्पन्न बनाएको छ सरकार त बन्नु नै थियो कसैको सरकार बन्थ्यो नै त्यस कारणले कुनै व्यक्तिको होइन गठबन्धनका आदरणीय नेताहरूको कमी कमजोरीको कारणले गर्दा नेपाली कङ्ग्रेसले पनि बुझ्नु पर्थ्यो नेकपा माओवादीले पनि बुझ्नु पर्थ्यो नेकपा यसले पनि बुझ्नु पर्थ्यो अहिलेसम्म माधव कुमार नेपाल निराश हुनुहुन्छ पत्तै पाइन कहाँ झुकी भनिरहनु भएको छ आजको दिनसम्म माधव कुमार नेपाललाई चाहिँ आजको यो दिनमा त्यति दोषी करार नगरौँ म तपाईँसँग आउँछु एकैछिन अब उप्रेज्यू अब फेरि वामपन्थी सरकार
त्यो स्वरूप देखियो होइन त वाम मोर्चा केपी ओली र प्रचण्डको सहयात्रा कस्तो अचम्मको राजनीति है कुन रूपमा लिनुभएको छ तपाईँले अब यसलाई मैले चाहिँ सुखद रूपमा लिएको छु किनभने जुन हिजो पनि गठबन्धन थियो पार्टी चाहिँ मिलेरै गएको अवस्था थियो त्यो गएको अवस्थामा भएका विकास निर्माणका कुराहरू जुन राज्यले लिएको गति थियो त्यो गतिको अवरुद्ध भएको थियो त्यो गतिलाई फेरि निरन्तरता दिनुपर्छ भनेर जनताले मत पनि दिएका थिए एउटा कुरा त्यो हो भनेदेखि अर्को के हो भनेदेखि गठबन्धन दलको सङ्ख्याको आधारमा भन्दा पनि एजेन्डाको आधारमा बलियो हुँदो रहेछ भन्ने कुरो अहिलेको मत परिणामले पनि देखाउँछ दलको सङ्ख्याको आधारमा बलियो भन्दा विचार र विधिको आधारमा विचारको आधारमा भूमिकाको आधारमा र एजेन्डाको आधारमा भने चाहिँ अब विचार मिल्यो विचार मैले त्यो मिल्दा राजमा राम्रो अझै त्यो पनि अब के मिल्यो अब चाहिँ एजेन्डाको आधारमा बलियो हुँदो रहेछ एजेन्डाको आधारमा बलियो हुँदो रहेछ किनभने मतको आधारमा आज यत्रो पाँचदलीय गठबन्धन हुँदाहुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि लाग्दा लाग्दै तपाईँ त पाँचदलीय गठबन्धनलाई परास्त गरेर जितेर आउनु भएको छ विभिन्न कति सङ्घर्ष भयो मङ्सिर चारमा आज फेरि नेकपा एमाले अनि लोकप्रिय मतको आधारमा पहिलो भएको छ त्यो पहिलो नेपाली जनताले गराएको हुन् र त्यो हिजो 38 महिना गरेका कामका आधारमा मङ्सिर चार अगाडि एकैछिन तपाईँले आत्मसमीक्षा गर्नुहोस् त एकचोटि त्यो केही दिन अगाडिको विगतको सम्झिनु त कसरी जित निकाल्नु पर्यो आफूले आज फेरि सहयात्रा यति मेरो त प्रश्न होइन त्यो त उहाँहरू हिँड्नुभयो नि त ठिक उहाँहरू हिँड्नुभयो नि त त्यो गोरेटोमा कति ठेस लाग्यो कति कति काँडाले कोर्यो त्यो अनुभवबाट खारिएर आउनु भएको छ कि उहाँहरू त्यतिकै आउनु भयो होइन त्यो अनुभवबाट खारिएर आउनु भएको छ त्यस कारण अबको अब भनेको माया लाग्छ माओवादी केन्द्र होइन माया लाग्ने भन्दा पनि मुलुकको माया लाग्छ मुलुकको यो अस्थिरता मुलुकले अहिले राजनीतिक परिवर्तनको विषय छैन राजनीतिक परिवर्तनको विषय सिद्धिसकेको छ संविधानमा पनि समाजवाद उन्मुख प्रतिस्पर्धा गरेर तपाईँ जितेर आउनु भएको छ अब फेरि तपाईँ सूर्यमान दोङसँग मिल्नु भएको छ सरकार होइन एकदम अचम्म त्यो राजनीति होइन त्यो हुँदो रहेछ सूर्यमान दोङसँग प्रतिस्पर्धा गरे पनि अनि उहाँले पनि स्वीकारिसक्नुभयो उहाँले पनि स्वीकारिसक्नुभयो नेकपा एमाले पनि स्वीकारिसक्यो रामकृष्ण यादवले कति कति यो कति नमिठोसँग उहाँले जवाफ दिनुभयो उहाँलाई कति असहज भयो भयो अनि भयो भयो मिल्दो रहेछ स्वार्थ मिल्यो भने सबै थोक मिल्दो रहेछ स्वार्थ मुलुकको मुलुकको अहिले माग हो मुलुकको माग हो राज्यको माग हो अब यहाँ राजनीतिक परिवर्तनको नेतृत्वको सत्ताको माग हो यहाँ त अझै सबै मिलेर जाँदा अझै राम्रो नेतृत्वको सबै मिलेर जाँदा अझै राम्रो मुलुकमा अब राजनीतिक परिवर्तनको कुरो छैन अब समृद्धिको कुरो छ जनताको समृद्धिको कुरो छ विकास निर्माणको कुरो छ विकासलाई गति दिने कुरो छ त्यसकारण अझै म त के भन्छु भने सबै मिलेर जाउँ कङ्ग्रेस अझै त्यो राम्रो ओके समृद्धिको कुरोमा सबै सहयात्रा गरौँ सत्तामा लागौँ कानमा कान मिलाउँ यो मुलुकलाई अगाडि बढाऊ दुईवटा छिमेकी राष्ट्र विश्वको दुई शक्तिशाली राष्ट्र भइसक्यो बिचमा बसेको छ दुनियाँ किसिमको नौटङ्की देखाएको छ होइन नेपाली भन्नलाई लाज लाग्ने स्थिति आइसकेको छ त्यो स्थितिमा हामी मिल्ने मिल्न सक्ने जति मिलेर अब राजनीतिक परिवर्तनको विषय नभएपछि विकासको मुलुकलाई समृद्धितिर लिएर जाने सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि सहयात्रा गर्ने भनेपछि अब सबै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा केपी ओलीको समर्थनमा यो मुलुक असमृद्ध हुन्छ र भयो हुन्छ हिजो पनि त्यो गतिमा गइराखेको थियो ब्रेक भयो ब्रेक भयो प्रतिगमन भयो प्रतिगमन भयो प्रतिगमन भयो संसद विघटन भयो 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 अनि यी सम्पूर्ण आरोप प्रत्यारोपहरू छ नि आरोप प्रत्यारोपहरू ती सबै भ्रम थिए भन्ने कुराहरू पनि त प्रमाणित मङ्सिर चाले समाप्त गरिदियो हजुर मङ्सिर चाले समाप्त गरिदियो त्यो होइन यो राज्यको माग थियो अहिले
अहिले जुन किसिमको सिचुएसन आएको छ, जुन ठिक भएको छ, ठिक भएको छ, आउँछु तपाईँ, एकदम ठिक भएको छ र यसलाई अरू एउटा कुरो के हो भनेदेखि लो भन्नुहोस् त, कमिङ प्रोग्राम के हो, साझा सहभागी दलहरूको बिचमा एउटा एजेन्डा चाहिँ स्टेप स्टेप बाइ जानुपर्छ, एजेन्डा पनि आउँछ, क्लियर भएर जाँदाखेरि चाहिँ अझै भोलिका दिन सुखद रहन्छ, म आउँछु सरकारी सरकार नेतृत्वको एजेन्डाको विषयमा पनि आउँछु म। सूर्यमान दोगज्यू तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, तपाईँ त मक्कै हुनुहुन्छ होइन? पहिलो कुरा त अब तपाईँका चाहिँ यो मङ्सिर चारको आम निर्वाचनमा सहभागी हुने सम्पूर्ण नेपाली जनताहरूमध्ये यो यो च्यानल मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँले उठाउनु भएका प्रश्न, तपाईँलाई पनि त्यही प्रश्न गरौँ, रेशम लामालाई परास्त गर्नलाई कति कठिन भएको थियो आज? अब पहिलो कुरा चाहिँ अब यो सु गरौँ, यो यो विषय व्यक्ति विशेषको कुरा गर्दा, अब म चाहिँ कहाँ हो भने निर्वाचनमा कति कठिन भयो, कति के भयो भन्ने कुरा चाहिँ व्यक्तिसँगको कुरो थिएन, मैले कुरा राख्दैछु, व्यक्तिसँगको मेरो सम्बन्ध होइन, मेरो सम्बन्ध त्यो बेलाको जो खालको परिवेश र परिस्थितिको थियो, त्यस कारणले त्यो परिस्थितिलाई सामना गर्ने भन्ने कुरो चाहिँ स्वाभाविक रूपमा चुनौतीपूर्ण पनि थियो अनि स्वाभाविक रूपमा त्यो खालका चाहिँ केही समस्याहरू नै थिए भन्ने कुरा हो। त्यस कारणले त्यसमा धेरै त्यतातिर जानुभन्दा आजको परिवेश कता गयो भन्ने कुरा के कारणले भयो भन्ने कुरामा हाम्रो बहस छ। के हो भने प्रतिगमन सच्य कि सच्यनौ भन्ने कुरा पनि आजको जो परिवेशमा अबको आन्दोलनले समीक्षा गरे कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरो हो भन्ने लाग्छ मलाई। हाम्रा तपाईँलाई अलिक त कूटनीतिक जवाफ दिन खोज्छु, एकदम आन्दोलनले आन्दोलनको समग्र विषयमा आज समीक्षा भएको छ, त्यो समीक्षा गर्नको निम्ति समयले बाध्य बनाइदिएका छन्, त्यस कारणले यतातिरबाट अलिकति हामीले अलिकति सोच्ने हो, सुनिलजी कुरा के हो, सवाल प्रधानमन्त्री मात्रै होइन, सवाल इमान्दारको कुरो हो, सवाल राजनीतिक सहमतिलाई कार्यान्वयन गर्ने कुरो हो, कसले इमान्दारिता पेश गरे तपाईँको प्रचण्ड, त्यस कारण देउवाले प्रचण्डको कुरा त तपाईँ इतिहासमा तपाईँ सबै पानाहरू पल्टाएर हेर्नुहोस् न, बेमानी इमान्दार को हो भन्ने कुरा त इतिहासमा छङछङ्ती छ, प्रष्ट छ नि। तपाईँ प्रधानमन्त्री बनाउने कुरामा यो देशका नेतृत्व दिने सन्दर्भमा प्रचण्डको आफ्नो त्यो त्यो विषयसँग म चाहिँ त्यो म प्रचण्डको पार्टीको कार्यकर्ता भएको हैसियतले मात्रै होइन कि म एकदम स्वतन्त्र नागरिकको रूपमा मैले भन्यो भने पनि अनि इमान्दार को बेइमान कसले गरे भन्ने कुरा इतिहासमा मैले नाम लिइरहनु पर्छ भन्ने मलाई लाग्दैन, अत लिनै सक्नुहुन्न नि, किन नसक्नु, केपीओले त तपाईको नेता हो, हिजो मैले त्यही कारणले हाम्रा चाहिँ अहिलेको आन्दोलनले समीक्षा गर्यो भन्ने भनिरहेको छु त, मैले समीक्षा गरेको कारणले आज प्रचण्ड र केपी ओली दुईजना एउटै बालकोटको मलाई भन्न दिनु न, एउटै ठाउँमा एउटै उसमा टेबुलमा बसेर छलफल गर्ने ठाउँ पुगेका छ, यो किनभने यो समीक्षा हो, समीक्षा हो, यो सामान्य ढङ्गले होइन, यो सामान्य ढङ्गले बुझ्यो भने यो गम्भीर हुन्छ, फेरि अर्को समस्या आउँछ, त्यस कारणले स्वार्थ छैन, छैन है, छैन एकदम, स्वार्थ किन, हामीले अघि नै चार घन्टा अहिले अघि नै मान्यज्यूले राख्नुभयो, हाम्रो समाजमा परिवर्तन चाहेको छ, हाम्रो समाजमा समृद्धि चाहेको छ, हाम्रो समाजमा विकास चाहेको छ, हाम्रो समाजमा शान्ति चाहेको छ, हाम्रो समाजमा हिजोको चाहिँ बाँकी भएका शान्ति प्रक्रियाले टुङ्गो लगाउनु पर्नेछ, टुङ्गो लाग्छ लाग्छ, लगाउने ढङ्गले जाने लाग्छ, नलगाउने भने फेरि जनताले एउटा खालको अर्को आन्दोलन निकाल्छ त, त्यस कारणले म चाहिँ कहाँ कन्भिन्स छु भने यो अहिलेको जुन खालका प्रक्रियाले एउटा खालको उत्साह आम जनतामा एउटा खालको नयाँ सन्देश नयाँ रक्त सञ्जार पैदा भएको छ, त्यस कारणले आज तपाईँका चाहिँ यादवजीले राख्नुभयो जस्तै यो त पुरै गम्भीर भएन, जिम्मेवारी भएन भन्ने कुरा छ नि, जिम्मेवारी कहाँबाट भएन, यो चाहिँ खोज्नुपर्छ, तपाईँ होइन होइन एमाले उमङ्गमा होइन, यो त जनताको कुरा छ, नाइँ नाइँ तपाईँ यति कुरो बुझ्नुहोस् कि सुनिलजी, एमाले उमङ्गमा एमाले खुसीमा भन्ने कुरो होइन,
यो त आन्दोलनले एउटा रूप लिएको छ भन्ने बुझ्नु पर्यो नि। सुन्नुस है, अनि प्रचण्ड मलिन छन्, छैनन्? होइन, मलिन किन हुने? प्रचण्ड किन मलिन हुने? त्यस्तै देखिन्छ हो। तपाईँ किन हुने प्रचण्ड मलिन? प्रचण्डले राजनीतिक सहमतिमा, राजनीतिक इमान्दारिताको खोजीमा तपाईँ त्यही खालको चाहिँ प्रचण्ड जति जिम्मेवारी छ त्यति नै हुनु पर्दैन? अरू प्रश्न त हुन्छ त। त्यस कारणले तपाईँले तपाईँले भन्नुभएको कुरा, ए दुई सुनिलजी, दुईवटा कुरा म सहमत छैन। एउटा एउटा एमाले उमङ्गमा प्रचण्ड एकदम मलिन भन्ने कुरामा म सहमत छैन। कहाँ निराश? पर्सी थाहा हुन्छ त तपाईँ, माधव नेपाल निराश हो कि उत्साह भन्ने कुरा अब तपाईँका चाहिँ, अनि एमाले उमङ्ग हो कि प्रचण्ड चाहिँ तपाईँका चाहिँ सिथेल भन्ने कुरा त त्यो त पुष्टि हुन्छ त। भोलिको इतिहासले अघि नै मान्ने ज्यूले राख्नुभयो नि त, यो त आवश्यकताको चाहिँ परिघटना हो, वामपन्थीले त्यही भन्छन्, होइन हामीले होइन, अहिले त समाजको आवश्यकता कुरो हो नि। त्यस कारणले यो विषयसँग हामी धेरै डिबेट गर्ने, धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँको अब तपाईँको अब यो अहिलेको जो खालका चाहिँ चार पाँचवटा जुन खालका चाहिँ गठबन्धन दलहरूको बिचको र मङ्सिर चारको कुरा, यो आवधिक निर्वाचनमा, आवधिक चुनावहरूमा हुने लोकतान्त्रिक अभ्यास, सबैले लोकतान्त्रिक विधि, योभन्दा अरू उत्तम थिएन नि। त्यही कारण त्यो विधिमा हामी गयौँ, गइसकेपछि त्यो एउटा चरणमा पुगेको थियो, त्यो त्यहीँनिर पुगेपछि तपाईँका चाहिँ एउटा मान्छेको एउटा खालको चाहिँ परिवेश, जुन इमान्दारिताको जो खालको अभावहरू भए। सूर्यमान दोङजी, तपाईँ स्पष्ट बोल्ने माओवादी केन्द्रको नेता हो, यो ठिक छ होइन? यो गठबन्धन ठिक ठाक छ? यो ठिक नभए त म उभिँदै उभिँदैन नि, किन? अप्राकृतिक, म हिजोदेखि नै आज मात्रै होइन, म प्रष्टसँग भन्ने मान्छे हो, मैले जाने जति मैले बुझे जति प्रष्ट भन्ने हो। अहिलेको जुन खालका चाहिँ नेतृत्वले जो निर्णय लिएको छ सही छ, सही एकदम जनताको अपेक्षा अनुरूप भएको छ भनेर भन्नु पर्छ। यादवजी सुन्नुभयो त, सही रहेछ नि त निर्णय प्रचण्ड। सुनिलजी, अब होइन, म शालीन बहस गर्न चाहन्छु, तपाईँले तपाईँ गरिरहनु भएको छ, तर्क मात्र पेस गर्न सक्नुहुन्छ, शालीन प्रश्नहरू पनि सोधिरहनु भएको छ, हामी पनि त्यही किसिमले जवाब पनि दिइरहेका छौँ। सुनिलजी, अब जुन अब मान्यजीहरूले तपाईँले पनि कुरा राख्नुभएको छ कि कङ्ग्रेस शोकमा छ, कङ्ग्रेस शोकमा छैन, कङ्ग्रेस एउटा लामो इतिहास बोकेको पार्टी हो, लोकतन्त्रको लागि सङ्घर्ष गरेको पार्टी हो, र नेपाली कङ्ग्रेस र प्रजातन्त्र एकअर्काका प्रिय हुन्। त्यसकारण आफूभन्दा पनि सत्तामा जानुभन्दा पनि पहिलो प्राथमिकता संविधानको रक्षाको लागि, राजनीतिक स्थिरताको लागि र लोकतन्त्रको रक्षाको लागि सङ्घर्ष गर्दै आएको पार्टी हो। त्यस कारणले गर्दा म के निवेदन गर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु तपाईँको टिभीको माध्यमबाट आमलाई पनि जानकारी गराउन चाहन्छु। जस्तै मान्यजीले भन्नुभयो, हरि उप्रेतीजीले कि विचारको आधारमा छुटिन्छ, एजेन्डाको आधारमा छुटिन्छ, एजेन्डा र विचारको आधारमा मिल्छ। हो, 2074 निर्वाचनपछि नेकपा एमाले पूर्ण बहुमतको सरकार, झन्डै बहुमतको, पूर्ण बहुमतकै अब सबै पार्टीहरूको समर्थनमा पूर्ण बहुमतको सरकार नै, बहुमतको निकटो सरकार बनाएको थियो र नेतृत्व गरेको थियो, र त्यो सरकारकै कारणले गर्दा कि न कारणले गर्दा कुन विचार मिलेन, जसको कारणबाट मुलुकले त्यो बेलामा त्यस्तो किसिमको समस्याहरू भोग्नु पर्यो। तपाईँले प्रतिगमन भयो भनेको भएको होइन, सबै एक ठाउँमा भएको छुट्यो, कुन विचार मिलेको थियो, पछि कुन विचार मिलेन, प्रतिगमन कुन एजेन्डा मिलेन, तपाईँले भनेको दुई दुईचोटि संसद पनि विघटन भयो हो, र पाँच दलको गठबन्धन किन कायम भयो, देशमा राजनीतिक स्थिरताको लागि, सङ्घीय लोकतान्त्रिक संविधानको संरक्षण र समर्थनको लागि, सङ्घीयतालाई बलियो बनाउनको निम्ति होइन, मुलुकलाई तपाईँको अब समृद्धिको अगाडि, विकासको बाटोमा तपाईँको अगाडि बढाउनको लागि, र मधेसका जुन मुद्दाहरू थियो मुद्दाहरू समस्या समाधानको लागि, जस्तो कि नागरिकताको समस्या, आज वास्तवमा मङ्सिर 4 जुन निर्वाचन सम्पन्न भएको छ, अहिले हिजो कुन कुरा तपाईँको मिलेन, के कारणले, जुन कुन कारणले तपाईँको प्रतिगमन आएको थियो, कसको कारणले तपाईँको आएको थियो प्रतिगमन, आज कसको कारण भन्ने गरेको प्रतिगमन सचियो, त्यही त भन्यो मेरो, आज कसको कारणबाट तपाईँको यस किसिमको अवस्था आएको छ,
हामीले जुन जनताको बीचमा हजुरको भनेका थियौ संविधानको संरक्षण गर्नको लागि राजनीतिक स्थिरताको लागि संहिता बलियो बनाउनको लागि आज जुन नेताजीहरूले राष्ट्रिय स्तरका नेताहरूले जनताको बीचमा जुन वाचाहरू गर्नुभएको छ हो त्यो आज वास्तवमा पुरा गर्नुपर्ने बेला थियो तर उहाँले गर्नुभयो कि गर्नुभएन त्यो उहाँहरूले नै तपाईँको मूल्याङ्कन गर्ने कुरा हो जनताले नै मूल्याङ्कन गर्ने हो त्यसकारणले मलाई लाग्छ सत्ताको लागि मात्रै नेपाली कङ्ग्रेस राजनीति गरेको हो आज नेपाली कङ्ग्रेसले जुन कुरा जनताको बीचमा बाचा गरेको थियो आज आफ्नो ठाउँमा छ कुनै साथीले तपाईँको सत्तामा पुग्नु भएको छ उहाँहरूलाई तपाईँको स्वागत छ सम्मान्य प्रधानमन्त्रीजी बन्नुभएको छ नयाँ सरकारहरू तपाईँको मन्त्रीहरू बन्नुहोस् उहाँहरूलाई म आफ्नो तर्फबाट पार्टीको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु अब फेरि पहिलेको द्वारा 74 जस्तोको स्थिति नेपालमा नआओस् अब म यहाँले जोड्छु तपाईँको बाटोमा अगाडि बढोस् एउटा प्रश्न जोड्छु म तपाईँको नेता रामचन्द्र पौडेलले भन्नुभयो काङ्ग्रेसको उडायो सपना सबै हुरीले होइन प्रधानमन्त्रीको हटले गर्दाखेरि रामचन्द्र पौडेल अहिले भर्खर एकैछिन अगाडि बोल्नु भएको छ यसरी छ निश्चित रूपमा काङ्ग्रेसको सबै सपना 2074को निर्वाचन 2079 मनसी 4 गतेको दिनको निर्वाचनमा नेपाली कङ्ग्रेस 10 सिटले होस् 11 सिटले होस् सबभन्दा ठुलो दल अहिले तपाईँको निर्वाचित भएर आएको छ थलको नाता दल ठुलो दलको नाताले आम नेपालीको आशा थियो विश्वास थियो नेपाली कङ्ग्रेसले मुलुक हाँकोस् राजनीतिक आफ्नो ठाउँमा छ यसको त्यसै कारणले गर्दा नेपालीको शोकमा छ भन्नु होइन निश्चित रूपमा सत्तामा तपाईँको जानु पर्थ्यो नेतृत्व गर्नु पर्थ्यो तर आज जो सहयात्री साथीहरू थियो के कारणले गर्दा बाटो बिराउनु भएको छ त उहाँहरूलाई नि सोध्नुहोस् अब ठिकै छ नेपाली कङ्ग्रेस सभापतिको कारणले गर्दाखेरि बाटो बिराउनु भयो कारण त एकजनाको मात्रै नहोला प्रधानमन्त्रीको पहिलो नेतृत्व कसले गर्ने यही हो जस्तो तपाईँको टेलिभिजनमा आएको छु र तपाईँ हामी दुवैजनाको बिचमा विवाद उत्पन्न भयो भने एकजनाको मात्रै कमजोरी हुँदैन अर्कोजनाको पनि कमजोरी हुन्छन् त्यसै कारणले गर्दा एउटै पार्टीको कमजोरी भएको कारणले गर्दा यस्तो भएको होला भन्न म सक्दिनँ सबै गठबन्धनभित्रका राजनीतिक दलहरूकै कमजोरी कि बढी देउ भएको लु भन्छ हैन सबैको अलिअलि कमजोरी भएको होला सबैले तपाईँको त्यो कमजोरीको सुधार गरेर अगाडि बढ्नु पर्थ्यो तर भयो अब कङ्ग्रेसको संस्थापन इतर पक्षले के भनेका छन् भने दुईजना महामन्त्रीले बोलिसकेका छन् उनीहरूले हाम्रो पार्टी सभापतिको अनावश्यक हटको कारण यस्तो परिस्थिति आयो भनेर सार्वजनिक सञ्चार माध्यममा बोलिसकेका छन् अब त्यो तिनजना त तपाईँ पनि संस्थापन इतर पक्षको मान्छे होइन अहिले सबै अब विभिन्न पार्टीबाट अब जस्तो नेकपा एमालेको पनि सांसदजीलाई बोलाउनु भएको छ नेकपा माओवादीको केन्द्रका पनि सांसदजीलाई बोलाउनु भएको छ मलाई पनि बोलाउनु भएको छ त्यसकारण आन्तरिक कुराहरू तपाईँको कुनै एक दिन बोलाउनु भयो एक्लै बोलाउनु भयो होला त्यो दिन म आफ्नो कुराहरू राख्छु अहिले त ठिकै छ सबैको कमजोरी होला एकजनाको मात्र दोस्तीमा तपाईँको मित्रतामा मित्रता निभाउनको लागि एकजनाको मात्र एउटै तपाईँको पार्टी सभापतिले यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पर्दैन कुरा उठेको छ होइन अहिले कुरा तपाईँको कुरा उठेको छ कुनै व्यक्तिले उठाएको होला अहिले हाम्रो 22 केन्द्रीय कार्य समितिको 22 गते बैठक हुँदैछ अहिले त कुनै व्यक्ति विशेषले भनिदिनु मलाई फेसबुकको अर्कै कुरा हो अहिले त संस्थागत रूपमा र तपाईँको सांसद 10 20 कुनै केन्द्रीय कार्य समितिको सदस्यसित कुरा उठाउनु भएको छैन तपाईँले कुरा उठाइरहनु भएको छ त्यो कुरा होइन उहाँले पनि बोल्नु भएको छैन कहीँ बोल्नु भएको छैन पोखरामा बोल्नु होइन राजीनामा माग्ने कुरा कति बार गर्नुभएको छैन राजीनामाको कुरा कति गर्नुभएको छैन केन्द्रीय कार्य समितिको बैठक आउँदैछ अब कसको कमजोरीको कारणले गर्दा तपाईँको स्थिति परिवर्तन भएको छ यो किसिमको अवस्था आएको छ त्यो तपाईँको केन्द्रीय कार्य समितिको बैठकमा समीक्षा हुन्छ त्यसपछि अगाडिको रणनीतिहरूको बारेमा अगाडिको योजनाहरूको बारेमा सरकारका क्रियाकलापहरूको बारेमा अब तपाईँको अहिले त के भर्खर त सुरुवातै भएको छ त्यस कारणले गर्दा अहिले सरकारको बारेमा पनि कुनै टिप्पणी गर्न चाहन्न मेरो शुभकामना नै छ तपाईँ पनि सम्भावित मन्त्रीको लाइनमै हुनुहुन्थ्यो खिन्न लागेको छैन अहिले सम्भावित मन्त्री लाइन भएन मैले 3 जितेर पनि आएको छु सर्वदलीय सभापति पनि भएको छु त्यस कारणले मैले केटाकेटीदेखि उहाँले पनि गर्नुभयो म पनि
राजनीति गर्दै आएको छु, त्यसकारण उतार चढाउ कहिले तपाईँको हाम्रो सडकमा पनि गइन्छ, कहिले तपाईँको थुनामा पनि गइन्छ, कहिले जेलमा पनि गइन्छ, कहिले सत्तामा पनि गइन्छ, कहिले नगइन्छ, त्यो राजनीतिमा आइरहन्छ, गइरहन्छ। धेरै कङ्ग्रेसका साथीभाइहरूले खिन्न महसुस गरेको हुनाले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भनेर मैले प्रश्न सोधेको। खिन्न किन महसुस हुन, अहिले तपाईँको उतार चढाउ भएको छ, त्यसमा खिन्न निश्चित रूपमा के छ भनेदेखि राजनीतिमा तपाईँको सत्तामा जानु पनि एउटा स्वाभाविक हो, स्वाभाविक हो र हरेक पार्टीको तपाईँको लक्ष्य हुन्छ सत्तामा पुगौँ, तर सत्तामा पुग्नेको लागि तपाईँको गलत बाटोबाट पनि विभिन्न बाटोबाट पुग्नु पनि त्यति राम्रो होइन। अनुसार दुई बाटो मङ्सिर चारको निर्वाचनमा जितेर आएको मान्छे स्वाभाविक बाटोमा त हुनुहुन्थ्यो नि, अरू अलिकति कुरा नमिलेर त हो नि। म आउँछु तपाईँसँग, ठिकै छ। अब तपाईँको पार्टी अध्यक्ष चाहिँ साह्रै चतुर है, उता देउवालाई भन्ने देउवाजी तपाईँ हामी मिल्नुपर्छ, उता प्रचण्डका साथीभाइसँग बालवाट के अरे बालकोटमा छलफल गर्ने अनि खाना बिहानदेखि सँगै खाने, होइन पार्टी अध्यक्ष लिडर भने कि त्यस्तै चुस्त दिमाग, फुर्तिलो शरीर, चतुराई, समयलाई चतुराई क्याच गर्न सक्ने सक्षम नेतृत्व नै चाहिन्छ, त्यसमा मलाई गर्व पनि छ। निकै बाठो है ओली तपाईँको पार्टी अध्यक्ष, त्यो निकै बाठो, त्यो त्यो अभ्यासले नै अभ्यासमा अभ्यस्त भएपछि आगो बठ्याइ हो त्यो, र उहाँको त्यो बठ्याइले नै आज चाहिँ यो अवस्था सिर्जना भएको छ। र यसले त्यति मात्र पुगेन, त्यो बालकोटको बारदलीमा प्रचण्डलाई समेत उभ्याएर हात हलाउन बाध्य पार्नुभयो अनि दौरा सुरुवालमा सजाएर शीतलनिवास पठाइदिनु। अब के हुन्छ भनेदेखि नि सत्ता साझेदारको बिचमा कहिले बालकोटमा उभिनुहुन्छ भने कहिले खुमलदारको छतमा पनि पुग्नुहुन्छ, त्यो त्यो आदान प्रदान भयो। अब यो बालकोटमा मात्रै उभिने र खुमलटारमा मात्रै भन्दा पनि आवश्यकता अनुसार हिजो प्रधानमन्त्री नहुँदाखेरि उहाँ बालकोट जानुहुन्थ्यो भने आज प्रधानमन्त्री भएपछि उहाँ के अरे खुमलटारको छतमा पुग्नुभयो। दुई दिन अगाडि भन्दै नि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको प्रतिस्पर्धाबाट धेरै पर पुगिसके, दुई दिन पछाडि अनि हस्ताक्षर गर्ने, कति मिठो राजनीति, मान्छेहरू असम्मित भएका छन् यो पछिल्लो राजनीतिक घटनाक्रम लिएर, मान्छे साँच्चै नै छक परेका छन्, छक्कै परेका छन्। हामी सुन्छौँ होइन सर्वसाधारणको कुराकानी पनि, छक्कै परेका छन्। तपाईँले पनि सुन्नु भएको छ होइन, अनि यो के हो भनेदेखि इगो भन्ने कुरा साधारण व्यक्तिहरूले व्यक्तिगत रूपमा इगो राख्ने कुराहरू हो। यो झुक्ने भन्ने कुरा, इगो लिने कुरा जेनरल साधारण त्यहाँ व्यक्तिहरूमा हुने कुरा, इगो मुलुकको निम्ति, मुलुकको निम्ति आवश्यकता हुँदाखेरि नेताहरूले झुक्न पनि सक्नुपर्छ है। नेताहरू चाहिँ त्यो सारा कुराहरू बिर्सेर मुलुकलाई अगाडि बढाउनको निम्ति हात अगाडि बढाउनु पनि पर्ने हुनसक्छ, त्यो मुलुकको निम्ति केपी ओली र प्रचण्डको निम्ति भन्दा पनि शत्रु र स्थायी मित्र हुँदैन हुँदैन। र त्यो के भने त्यो सहयात्रा, त्यो गठबन्धन मुलुकको लागि हुनुपर्छ, मुलुकको लागि हुनुपर्छ। अब मुलुक चाहिँ स्थिति राम्रो छैन है, अब मुलुकको आर्थिक स्थिति चाहिँ दिन प्रतिदिन गिर्दो छ है, मुद्रा स्फीति बढिरहेको छ है, उपभोग्य सामानहरूको चाहिँ मूल्य बढिरहेको छ, दिन प्रतिदिन मुलुक चाहिँ अब चाहिँ नराम्रो स्थितिमा जाने स्थिति देखियो। अब यसलाई हामीले यो स्थितिमा लानु हुँदैन भनिसकेपछि बनेको त्यो एक किसिमको सहमति सहकार्य कङ्ग्रेसका साथीभाइहरूले यो सरकारले विश्वासको मत पाउँदैन समेत अहिले आजको दिन समेत भनिरहनु भएको छ। होइन ठिक छ, त्यो त समयले देखाउँछ, पाउँछ होइन, यो अहिलेको जुन सरकार बनिरहेको छ तपाईँहरू विश्वासको मत दिनुहुन्छ, आधाभन्दा बढी साथीहरू इमान्दार साथीहरूले यो ठिक ठाउँमा पुगेको छ, यो चाहिँ मस्तिष्कले अब काम गर्न नसकिने, शरीरले काम गर्न नसकिन्जेलसम्म पनि प्रधानमन्त्री चाहिँ चाहिरहन्छ, झुन्डिरहनुपर्छ भन्ने मानसिकताबाट चाहिँ वाक्क भएर उहाँहरूले चाहिँ के सम्झिरहनु भएको छ नि, यो ठिक ठाउँमा पुगेको छ उहाँको संस्थापन इतर पक्षले भनेको भनेको कङ्ग्रेसभित्रको साथी हो यी यादवजी हुनुहुन्छ हो। त्यसकारण यसमा ठिक र बेठिक, ठिक भन्ने कुरा एउटै हुन्छ, बेठिक भन्ने कुरा पनि हुन्छ है, वास्तविकता एउटै हुन्छ भन्न खोजेको। अहिलेको यो जुन साझेदारी छ त्यो मुलुकको आवश्यकताको लागि यो एकदम ठिक ठाउँमा छ। तर यसमा पनि के छ भनेदेखि
कमिङ प्रोग्राम मैले अघि नै भने हो साझा कार्यनीति हामी अगाडि बढ्ने भन्ने चाहिँ एउटा साझा खाका चाहिँ आजदेखि छलफल सुरु गरिसक्नु भएको छ त्यो त्यो तयार हुन्छ त्यसले गर्दा आगामी दिनमा गति दिनको लागि सजिलो हुन्छ अब भनेको विकासको गतिलाई कसरी दौडाउने यस्तो छ कति दिने यस्तो छ परिवर्तनको गतिलाई कसरी दिने माओवादी केन्द्र राप्रपा मुलुकको समृद्धिलाई कसरी अगाडि बढाउने र जनताको समृद्धिमा परिवर्तन कसरी ल्याउने भन्ने कुरा मात्रै अब यहाँ राजनीति कुरा नभएको कारण म त के भन्छु भनेदेखि त्यो अहिलेको जुन सरकार बढिराखेको अवस्था छ नि त्यसमा पनि नेपाली काङ्ग्रेसका साथीहरू पनि आएर त्यसमा सहभागी हुनुहुन्छ भनेदेखि त्यो पनि अझै राम्रो एउटा बलियो प्रतिस्पर्धी त चाहिन्छ चाहिन्छ फेरि तपाईँहरू एकाङ्की भएर एउटै ट्र्याकमा हिँड्न खोज्नुभयो भने फेरि पुष्पकमल दाहाल प्रचण्ड र तपाईँको पार्टी अध्यक्ष त फेरि भावनामा पनि हिँड्ने मान्छे हो फेरि नेताहरू हो होइन त्यस कारण फेरि ट्र्याक छोड्नु भयो भने त त्यस कारण उहाँहरू चाहिन्छ नि त प्रतिपक्ष होइन चाहिन्छ उहाँहरू जस्तो सांसदहरू उहाँहरू जस्तो नेतृत्व नचाहिने भन्ने कुरो होइन कि तर के भनेदेखि वामपन्थी वामपन्थी मिल्यो भने त भन्ने स्थिति आयो भने त फेरि वामपन्थी मिलिदिन्छन् फेरि होइन त्यो त गगन थापा भने हुन्थ्यो देख्यौ मैले भनेको थिएँ वामपन्थीहरू मिल्छन् कुनै पनि समयमा मैले गठबन्धन नगरौँ देख्यौ भन्ने हुन्छ गगन थापा उहाँको महामन्त्री होइन त्यो आवश्यकताले मिलेको हो अब यसलाई चाहिँ अब मुलुकको निम्ति लानको निम्ति मैले भनिहालेँ कमिङ प्रोग्रामहरूको बिच यस्तो खालको छ गठबन्धन समीकरण मैले भन्न खोजेँ यस्तो खालको छ कस्तो कस्तो खालका पात्रहरू कस्ता कस्ता पृष्ठभूमिका मान्छेहरू पुगेका छन् सत्तामा के होला होइन हिजोका दिनमा पनि तपाईँलाई जुन किसिमको गठबन्धन भएको थियो नि ती गठबन्धनभित्रैबाट केही सकुनीको रोल खेल्नेहरू पनि त्यहाँ निस्किए पात्रहरू पृष्ठभूमि भएका पात्रको पात्रले नेतृत्व गरेको पार्टीका नेताहरू सत्तामा पुगे भने त्यो अहिले पनि नाम नलियो त्यसको कारण त्यो गठबन्धन भत्कियो थियो जुन अघि प्रतिगमनको चाहिँ कुराहरू पनि आएछ नि त्यो प्रतिगमन थिएन के थियो भनेदेखि त्यो गठबन्धनभित्रैबाट अब बहुमतको सरकार छ काम गर्न नसक्ने अवस्था छ त्यो स्थितिमा लोकतान्त्रिक पद्धतिअनुसार जनताको नयाँ आदेश लिन जानु त्यो प्रतिगमन पनि थिएन किनभने कि सरकार अहिलेको यो आवश्यकता भनेको मुलुकको निम्ति यो आवश्यकतामा सबै मिलौँ त्यो सबै सहभागी भएर मुलुकलाई अगाडि बढाउँ 64% मतको त्यो खालको वामपन्थीको सरकारको हालत त त्यो भएको थियो भने अब यस्तो खालको सरकार बनेको छ यो निखारिएर आएको छ हिजोको घटनाले पाठ सिकाएको छ हाम्रो नेतृत्व नयाँ पनि आएका छन् नि हजुर नयाँ पनि आएका छन् नयाँ पृष्ठभूमिका मान्छेहरू आएका छन् उहाँहरूले पनि हेरेर सिकेर हिजोको घटनाले सिकेर उहाँहरू आउनु भएको छ तपाईँसँग र त्यो नयाँहरू पनि परिष्कृत हुने ठाउँ हुन्छ त्यो परिष्कृत हुने भट्टा हुन्छ यो सरकार नयाँ ती चाहिँ गलेर खारिने अवस्था सिर्जना हुन्छ अपेक्षा गरौँ किनकि यो त प्रारम्भिक समीक्षा हो प्रारम्भिक समीक्षा हो तपाईँ र हाम्रो निरन्तर छलफल हुन्छ यो 5 वर्ष हामी ठाउँ ठाउँमा छलफल गरिहाल्छौँ नि स्थिति तलमाथि भएपछि सूर्यमान दोङज्यू यो अहिलेको जुन खालको समीकरणमा प्रचण्डले जितेकै हारे यो जित्यो र हार्यो भन्ने प्रश्नभन्दा पनि यसको सवाल हार र जितको सवाल होइन के हो सवाल आजको आवश्यकताको सवाल हो आजको आवश्यकतामा जे जुन निर्णय लिएको छ त्यो निर्णय आजको जुन खालका यो समाजमा भएका जुन खालका अघि नै हाम्रा यादवजीले राख्नुभयो शान्तिको कुरा हो परिवर्तनको कुरा हो तपाईँका चाहिँ प्रजातन्त्र र समाजवादको रक्षाको कुरा हामी धेरै टाढा त्यहाँभन्दा टाढा धेरै छैनौँ हरिजीवनी हुनुहुन्छ हामी तिनैजना छौँ हामी तिनैजना प्रजातन्त्रको रक्षाको कुरा संविधान उन्मुख होइन अब म भन्दैछु संविधानको रक्षा संविधानमा भएका समाजवाद उन्मुख जो व्यवस्था छ त्यसको रक्षा अब मात्रै के चाहिँ हो भने नि सुनिलजी कसले त्यो
कवर को रूप में मत बुझी रह कसले वास्तवमै त्यसको हृदयदेखि नै भित्रैदेखि यसको रक्षाको निम्ति लडिरहेको छ भन्ने सन्दर्भमा यसको गहिराईमा पुगेर यदि अध्ययन गर्न सकेनौँ भने चाहिँ नेतृत्वहरूको लोभ र पापको कुराहरू चाहिँ अन्याय हुन्छ हो। आज प्रचण्ड र केपी ओलीको बीचको जो खालको सम्बन्ध त्यो सम्बन्धको त्यो सम्बन्ध पनि के हो भने उहाँहरूको आफ्नो स्वार्थ हो या व्यवस्थाको हो भन्ने सवालसँग हामीले यति नजोडिकन सिङ्गल निजी कुरा गऱ्यौँ भने त्यहाँ चाहिँ त्यो बेला राजनीतिक रूपमा पनि वैचारिक रूपमा पनि सामाजिक न्यायको दृष्टिकोणले पनि अन्याय हुन्छ क्या त्यो बेला चाहिँ कसरी बुझिदिनु पऱ्यो त त्यस कारण यो चाहिँ राजनीतिक आवश्यकताको कुरा हो यो स्वार्थको आवश्यकता हो यो स्वार्थ कुरो होइन प्रचण्ड तपाईँ अहिले गिरिजप्रसाद हुनुहुन्न आज गिरिजा प्रसाद कोइराला गिरिजा बाबु हुनुहुन्न यो शान्ति र सुव्यवस्थाको निम्ति पहिलो चाहिँ शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने एकजना पात्र प्रचण्ड नै हो हाम्रो पार्टी अध्यक्ष नै हो आजको प्रधानमन्त्री नै हो भनेपछि जसले त्यो यो विषयमा जसले त्याग गर्दै आएको छ जसले परिवर्तनको पक्षमा निरन्तर रूपमा वकालत गर्दै आएको छ अनि त्यसलाई चाहिँ स्वार्थसँग भने त्यस कारणले मैले भन्नु खोजेको होइन सुनिलजी कुरो सुन है ल एकचोटि मैले भन्नु खोजेको के हो त्यस कारणले मैले अघिदेखि नै भन्दै आएको के हो भने राजनीतिक इमान्दारिताको नेपाली राजनीतिक नेतृत्वमा राजनीतिक इमान्दारिताको अभाव भयो त्यसो हुँदाहुँदै पनि हामी कहाँ पुग्यौँ भने हामी जहिले पनि सहमति जहिले पनि सहकार्य जहिले पनि सँगै हिँड्नुपर्छ किनभने यो शान्ति प्रक्रिया र अघि नै हामीले राख्दै आएका छौँ समृद्धिको कुरा विकासको यात्रा यसको निम्ति हामीलाई हामी सहकार्य त्यस कारण हरिजीले राख्नुभयो तपाईँ काङ्ग्रेस पनि सँगै आउँदाखेरि सुनमा सुगन्ध हुन्छ काङ्ग्रेस किन बहुदरेर बाहिर हिँड्ने यो लोकतन्त्रको निम्ति यो गणतन्त्रको निम्ति यो सङ्घीयताको निम्ति यो धर्मनिरपेक्षताको निम्ति र त्यो सहितको समाजवाद उन्मुख संविधानको निम्ति त सँगै हस्ताक्षर गर्यो नि हामीले नेपाली समाजमा नेपाली समाज हो सुनिलजी धेरै प्रतिपक्षको अरू खोजी गर्नुपर्छ प्रतिपक्ष सत्ता पक्ष र जनता जुन खालका चाहिँ त्यसको विपक्षमा उकालत त भइ नै रहेको हुन्छ त त्यस कारणले किन यो व्यवस्थामा जसले हस्ताक्षर गरेका छ त्यो सँगै हिँड्दा सँगै लागेर यो समाजलाई रूपान्तरणको नेतृत्व दिँदा के फरक पर्छ त्यस कारणले हामीले भन्यौँ सहकार्य सहमति र सहकार नै त्यस कारणले मैले भन्न खोजेको हरिजी पनि यहीँ हुनुहुन्छ यादवजी पनि यहीँ हुनुहुन्छ मैले भन्न खोजेको केपी ओली र प्रचण्डलाई उनीहरूको एउटा दुई वर्ष पछाडि प्रधानमन्त्री हुने एउटा दुई वर्ष अगाडि प्रधानमन्त्री हुनको निम्ति यिनीहरूले सहकारी गरेका हो भन्यो भने राजनीतिक हिसाबले गम्भीर खालको अन्याय हुन्छ जनताले पत्याउँछन् के जनता यो होइन भनेर जनताले पत्याउँछ होइन यो होइन होइन कहाँ आज जनताको जनमत पनि हेर्नु पर्यो नि आजको कम्युनिस्ट मोमेन्टमा कम्युनिस्ट चोकालका आन्दोलनमा यो आजको समाजमा जनमतलाई केन्द्रीकरण गरेर हेर्नुहोस् त के छ जनताको के छ आजको जनमत कस्तो छ सिधै भन्दियो पुराना पार्टीहरूलाई अलिकति साइजमा राखेर नयाँ शक्तिहरूलाई अलिकति उधाउने ठाउँ दिएर नयाँको कुरो नगरौँ आजको दिन नयाँ राजनीतिक पार्टी शक्तिहरू त्यो पनि एकै ठाउँमा छ आज बरु म त के भन्छु भने नयाँ राजनीतिक भर्खर नयाँ उदाएको राजनीतिक शक्तिहरू र नेपाली काङ्ग्रेसको बिचको त्यो उसको चाहिँ आजको परिवेशलाई बुझ्ने दृष्टिकोणमा अलि एउटा पुरानो हुँदै गएको जस्तो अर्को नयाँ चाहिँ अलि एडभान्स भएर अगाडि बढाए जस्तो देख्छ त्यो त तपाईँ युवा भएको हिसाबले एकचोटि सोध्नुहोस् त्यस कारणले आज नेकपा एमाले नेकपा माओवादी यसको सोच अहिले नयाँ उदाएको राजनीतिक पार्टीहरूको सोचमा यी सँगै हिँड्नुपर्छ भन्ने चेतना त विकास भयो नि कमसेकम यो चेतनालाई त सम्मान गर्नु पऱ्यो नि नयाँ उदायो भनेर त्यसलाई
गर्ने कुरा भन्दा पनि त्यसलाई अर्को चाहिँलाई मिनिमाइज गर्नुको सट्टा आज सँगै हिँड्ने संस्कार सँगै हिँड्नु पर्छ भन्ने सांस्कृतिक सही राजनीति हो हिसाब कि नै नै त्यो सबै कुरा हुन्छ त्यो छ त्यो विषयमा कुरा हैन त्यसकारणले सँगै हिँड्ने संस्कृति त बनाइयो नि त साथीहरूले त्यो हैसियत त राखेर आउनु भयो नि नेपाली काङ्ग्रेस त्यो हैसियत राख्न सक्न सक्दा अहिलेको चिन्ताको विषय त्यहाँ हो त्यतातिरबाट सोद्धाखेरि न्याय र अन्यायको कुरो हुन्छ भन्ने लाग्छ किताब पढेको मान्छे जसरी पनि तपाईँ कुरा त घुमाउन सक्नुहुन्छ वास्तविक कुरामा जानु पर्यो आजको आवश्यकता के हो त्यो हेर्नु पर्यो तपाईँ भन्नको निम्ति त आज प्रवचन दिनको निम्ति त हजार दिन सक्छ नि कुरा तपाईँलाई मनमा लागेको छ कि छैन के कुरा केपी ओलीले कुनै पनि ठाउँमा गएर मेरो पार्टी अध्यक्ष मलाई तुस पोख्छन् भनेर त्यो तपाईँलाई कहीँ कहीँ राजनीतिमा त्यस्तो कुरो भन्नुहोस् त मलाई त्यस्तो कुरो हुँदैन रेकर्ड हुन्छ है होइन रेकर्ड राख्नुहोस् हेर्दै जाउँ नि त तपाईँ सम्भावित मन्त्री हो फेरि होइन मन्त्रीको लागि तपाईँ लाइन नभएको मान्छे त्यो पनि ठिक छ है ठिक छ कहीँ कतै लागेको छैन भन्नुहोस् त जनताले उठाएको प्रश्न है मैले एकदम प्रश्नको रूपमा म माध्यम मात्रै नोट गरेर राख्नु नि तपाईँको कहीँ कहीँ तपाईँको रेकर्ड राख्नु राजनीतिमा बहस भिन्न विचारहरू भिन्न मतहरू हुन्छन् भिन्न छलफल बहसहरू हुन्छ त्यस कारण त्यो बहस त्यो बहसलाई एउटा खालको चाहिँ आजको चाहिँ आधार मानेर त्यो खालका पूर्वाग्रही ढङ्गले हेर्न जरुरी छैन भन्ने लाग्छ समय र सन्दर्भ हो तपाईँको पार्टी अध्यक्षले अस्ति मसी चार अगाडि केपी ओली एकदमै तुस राखेर पोलिटिक्स गर्ने मान्छे हुन् भनेको मलाई अहिले पनि ताजा छ त्यस कारण तपाईँलाई कहीँ कहीँ लागेको छ मैले मैले भनिसकेँ सुनिलजी तपाईँ अरू विषय धेरै धेरै अन्त लाने कुरो नगर्नुहोस् तपाईँको चाहिँ फरक विचार फरक मत फरक दृष्टिकोण फरक सोचहरू आउँछ त्यो राख्ने आफ्नो मौलिकताको कुरो आफ्नो अधिकार कुरो हो तर आजको राष्ट्रको आवश्यकताको कुरा चाहिँ त्यो अर्को महत्त्वपूर्ण कुरो हो भन्ने लाग्छ तपाईँ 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 एकचोटि तपाईँ मिडियाकर मात्र होइन तपाईँ युवा पनि हो नि आजको आवश्यकता के हो तपाईँ भन्नुहोस् त व्यवस्था बदलियो अवस्था बदल्नु हो तपाईँ अवस्था बदल्नको निम्ति चाहिँ अवस्था बदल्नको निम्ति चाहिँ यो एकता अवस्था बदल्नको निम्ति यो युनिटी अवस्था बदल्नको निम्ति यो सहकार्य र सहमति जरुर आवश्यकता छ भन्ने कुरा तपाईँको चेतनामा छ तपाईँको बुझाइमा छ भनेपछि हामी त्यहाँ जाने हो नि त त्यहाँ आज तपाईँ यहाँ अल्मलेर यो भित्र अल्मलेर पुग्छौँ हामी पुग्ने गरी जाँदैछौँ पक्का पुग्छौँ हामी खैरमा आउँछु तपाईँसँग हामी पुग्छौँ त्यो ठाउँमा अवस्था बदल्ने ठाउँमा पुग्छौँ अब व्यवस्था मात्रै बदलेन अवस्था बदल्ने ठाउँ पुग्छौँ अनि सबभन्दा पहिले त सुनिलजी एकदमै गहन विषय के भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसको सांसदजीहरूले भनिरहनु भएको छ कि विश्वासको मत पनि वर्तमान प्रधानमन्त्रीजीले प्राप्त गर्न सक्दैन मिन बहादुर विश्वकर्माले हिजो भन्नु अहिले कुनै पनि अब भन्ने मलाई लागेन तर कुनै पनि तपाईँको सांसदज्यूले आधिकारिक रूपमा र नेपाली कङ्ग्रेसको आधिकारिक तपाईँको धारणा त्यस किसिमको आएको छैन छैन केन्द्रीय समितिको बैठक तपाईँको हुँदैछ मैले अघि पनि भने एउटा सांसदको नाताले नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले म तपाईँको वर्तमान सरकारलाई शुभकामना नै दिइरहेको छु कि मुलुकको अगाडि जुन समस्या छ अहिलेको जुन अब वर्तमान प्रधानमन्त्री जुन पदमा जानुभएको छ आदरणीय श्री प्रचण्डज्यूले उहाँले निश्चित रूपमा चुनावभन्दा अगाडि मुलुकमा राजनीतिको स्थिरताको लागि चुनाव के अरे यो चुनाव लाई महत्त्व दिनुभएको थियो सङ्घीय लोकतान्त्रिक संविधानको संरक्षण र समर्थनको लागि चुनावलाई महत्त्व दिनुभएको थियो मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि महत्त्व दिनुभएको थियो र यो सङ्घीय वर्तमान संहितालाई बलियो बनाउनको लागि दिनुभएको थियो हिजो आज पाउनुभएको छ आज जुन सरकार तपाईँको वास्तवमा जति पनि अब अहिले सङ्घीय संसदमा अब मान्यजीहरू आउनुभएको छ पार्टीहरू आएको छ सबै पार्टीहरूले आफ्ना आफ्ना विचार लिएर मनसिर चार गते भन्दा अगाडि तपाईँको जनताको बिचमा जानुभएको आफ्नो आफ्नो घोषणा पत्र लिएर जानुभएको थियो कसैले तपाईँको यो संविधान चाहिँदैन संहिता चाहिँ गणतन्त्र चाहिँदैन भन्ने पनि विचार लिएर जानुभएको छ सँगै सत्तामा कसैले तपाईँको संग्रह थापा बोक्ने राजेन्द्र लिङ्गदेल बोक्ने भनेर आरोप लगाउनु भयो आज श्रीमान दोङजीले त सरकारमै सत्तामै पुर्याउँदै हुनुहुन्छ मैले भन्दैछु कुनै पार्टी होइन कुनै व्यक्तिको बारेमा मैले भनिरहेको छैन कसैले चाहिँदैन भन्ने पनि राजा फर्काऊ भन्ने पनि अब तपाईँको विचार लिएर गएको थियो सङ्घ प्रदेश पनि चाहिँदैन त्यो पनि विचार लिएर गएको थियो हरि उप्रेतीलाई मङ्सिर चारमा यति सकस पर्यो कि मैले हरि उप्रेतीलाई मङ्सिर चारमा यति सकस पर्यो कि त
राजेन्द्र लिङ्गेल बोक्ने राजावादीलाई कमल थापालाई सूर्य चिन्ह दिने तपाईँले कम नारा लगाउनु भयो मङ्सी चारमा आज सूर्यमान दोङहरूसँगै लिएर अब महत्त्वपूर्ण मन्त्रालय त्यस कारणले गर्दा वास्तवमा सबै पार्टीहरू सबै विचार लिएर जानुभएको थियो आज सबैजना एक ठाउँमा आउनुभएको छ सरकारमा आउनुभएको छ अब तिनजना हिजो पनि 74 पनि पूर्ण बहुमतको निर्वाचन पछि पनि पूर्ण बहुमतको सरकारलाई नेपाली कङ्ग्रेसले तपाईँको संसदमा पनि कुनै प्रकारको बाधा र व्यवधान उत्पन्न गराएको थिएन कङ्ग्रेसको कारणबाट त्यो भएको थिएन के कारणले गर्दा तपाईँको त्यो बेलामा उत्पन्न त्यस कारणले गर्दा विगतको स्थिति उत्पन्न नहोस् अब कङ्ग्रेसको प्रतिपक्षको भूमिका कस्तो हुन्छ होइन त्यो त आउने समयले बताउँछ अहिले त गुण दोषको आधारमा हुन्छ नै गुण र दोषको आधारमा अहिले नै तपाईँको नेपाली कङ्ग्रेसले यसो गर्छ उसो यस्तो भयो भने सरकारले त पूर्ण रूपमा तपाईँको आकार पनि प्राप्त गर्न सकेको छैन प्रधानमन्त्रीजीले शपथ गराउनु भएको छ 7-8 तपाईँको मन्त्रीले शपथ ग्रहण गर्नुभएको छ त्यस कारण अहिले त शुभकामना नै दिइरहेको छु होइन शुभकामना नै दिइरहेको छु देशमा तपाईँको स्थिरता उत्पन्न गरा मैले मैले छिटो प्रश्न सोधिएँ यो सरकार कस्तो होला तपाईँलाई कस्तो लागिरहेको छ यो प्रारम्भिक समीक्षा मात्रै हो फेरि होइन यो सरकार कस्तो होला भन्ने कुरा तपाईँलाई के लाग्छ त्यो नेगेटिभ टिप्पणीतिर नजाउँ र मैले के भन्न खोजेँ भने 2073 पछि जुन किसिमको वातावरण यो मुलुकमा उत्पन्न भएको थियो उत्पन्न मात्रै राजनीति तपाईँको सत्ताको लागि मात्रै हुँदैन राजनीति वास्तवमा एउटा विचारको आधारमा पनि मान्छेले गरिरहेको हुन्छ एउटा सिद्धान्तको आधारमा मान्छे गरिरहेको हुन्छ राम्रो उद्देश्य लिएर गरिरहेको हुन्छ सत्तामा पुग्नु नै मात्रै तपाईँको राजनीति ठुलो हुन्छ भन्ने कुरो होइन त्यसकारण हिजोको जुन अवस्था थियो त्यो अवस्था वास्तवमा कसको कारणबाट उत्पन्न भएको थियो आज कसको कारणबाट यस किसिमको अवस्था सृजना भएको छ हिजोको अवस्था होइन हिजोको हिजोको अवस्था जस्तो आजको अवस्था देखा नपरोस् मुलुकले तपाईँको शान्ति पाओस् जनताले तपाईँको सुखमत के अरे भनेदेखि अब समृद्ध बनोस् होइन सङ्घीय लोकतान्त्रिक संविधान सबै क्षेत्र सङ्घीय लोकतान्त्रिक संविधान तपाईँको बलियो होस् सङ्घीयता बलियो होस् मधेसको जुन नागरिकताको समस्या छ त्यो समाधान होस् र त्यसको लागि तपाईँको यो सरकार अगाडि बढोस् सरकार होइन कङ्ग्रेसले गुमाएन गुमाउँदैमा तपाईँको गुमायो त भन्दा 30 वर्ष पनि त हामीले सङ्घर्ष गरेकै थियौँ नि 104 वर्ष हामीले सङ्घर्ष गरेकै थियौँ नि अहिले तपाईँको गाउँ चाहिँ सत्तामा नजानेमा सबै गुमायो भन्ने कुरो त होइन नि त्यसको लागि हुनुपर्छ भन्ने छैन नि होइन भएको आउँछ होइन यो 5 वर्षमा काङ्ग्रेस सत्तामा आउने सम्भावना छ होइन नेपाली कङ्ग्रेस होइन नेपाली तपाईँले भर्खर के भन्नुभयो किन 136 र कति बढ्ती चाहिन्छ 38 चाहिन्छ 138 चाहिन्छ 38 त थिएन कुनै पनि पार्टीसित यो अङ्क गणितीय खेल थियो जसको बहुमतहरू होइन बहुमत तपाईँको पार्टी प्रधानमन्त्री भएको होइन दृष्टान्त विगत छ त्यस कारण यो मेरो भनाइ के छ भनेदेखि विचार तपाईँको एजेन्डाको आधारमा सरकारको निर्माण भएको छैन सरकारको निर्माणको लागि सरकार भएको छ त्यस कारणले गर्दा होइन ठिकै छ शुभकामना छ मैले नेगेटिभ कुरा केही गर्दिनँ 5 वर्षमा के हुन्छ त्यो भन्दैन 5 वर्ष यो सरकार होइन यो सरकार प्रति हाम्रो शुभकामना छ नेपाली कङ्ग्रेसको अब वास्तवमा हेर्नु होला अब 22 गतेको बैठक छ 22 गतेको बैठकबाट हामी शुभकामना दिन्छौँ बधाई हामीले दिन्छौँ चलाउनुहोस् हामी किन ऊ गर्ने हामी त मात्र खातिर विरोध राजनीति मात्रै गर्दैनौँ तर संसदमा शालीन होइन गुण र दोषको आधारमा जनताको हितमा हुने कामहरूको विरोध गर्ने जनताको हितमा कामहरू हुने कामहरूको समर्थन गर्ने संविधान विरोधी कामहरूलाई विरोध गर्ने संविधान तपाईँको हितमा हुने कामहरूलाई समर्थन गर्ने जनताको हितमा होइन नागरिकताको समस्या हुने कुरालाई समर्थन गर्ने नहुने कुरालाई विरोध गर्ने त्यस कारण राम्रो कामलाई समर्थन गर्ने नराम्रो कामलाई विरोध गर्ने त्योभन्दा बाहेक हामी माता नेपाललाई पनि समेट्नु पर्छ कि पर्दैन ठिक छ उहाँ पनि सचिएर आउनुहुन्छ होइन चाहिँ अब यो मुलुकलाई प्रचण्ड शक्ति सक्नु भयो माता नेपाल सक्नु रूपमा होइन मेरो हातमा मात्रै राज्य शक्ति हुनुपर्छ भन्ने सोचका साथ होइन सबै मिलेर यो मुलुकलाई अगाडि बढाउनुपर्छ यो मुलुकमा समृद्धि ल्याउनुपर्छ यो मुलुकले धेरै दुःख पाइसक्यो जनताले धेरै दुःख पाइसके राजनीतिक परिवर्तनपछि पनि जनताको जीवनशैलीमा परिवर्तन आएन अब हामीले परिवर्तन गर्नुपर्छ बरु एक स्टेप पछाडि होइन हटेर पनि हामीले मिलेर जानुपर्छ भनेदेखि ओके त्यो सबै मिलेर किनभने अहिले हामी जुन राजनीतिमा लाग्यौँ नि
कुनै दल विशेषले भन्दा पनि यो मुलुकको गरिबी देखेर यो मुलुकको जनताको शिर विकसित देशको जनताको सामनेमा खडा हुन नसकेको देखेर नेपाली जनताको शिर निउरिनु परेको देखेर हामी राजनीतिमा लागेका हौ भने अहिले दलीय रूपमा तपाईँहरू तिनजनाको अहिलेसम्म कुनै खालको कलङ्क छैन, त्यो खालको आरोप र विवादमा फस्नु भएको छैन, तपाईँकै पार्टीभित्र कस्ता पात्रहरू पनि छन् सबैलाई थाहा छ नि त फेरि होइन ती पात्रहरू त मेरै पार्टीमा पत्र कुपात्रहरू छन् भने त्यो तरमाथिको झिङ्गा जसरी चाहिँ त्यसलाई टिपेर मिल्काउनु पर्छ है। हेरौँ म भन्छु हेरौँ अब अहिले पनि हाम्रो यादव मान्यजीको पनि कति सकारात्मक कुरा आएछ, ठिक छ, परिवर्तन सकारात्मक ढङ्गले अगाडि जान्छ भनेदेखि हामी समर्थन गर्छौँ, तर सत्ता स्वार्थको निम्ति मात्रै अन्त्यमा छु। राष्ट्रपति को अब होइन राष्ट्रपति त्यो संयुक्त बैठकले गर्ने कुरा हो, त्यो कोही व्यक्तिले यो हो भनेर भन्ने कुरा होइन, संयुक्त बैठकहरू भइराखेका छ नेताहरूमा चाहिँ एउटा माधव नेपाल आउनुहुन्छ होइन, अब त्यो माधव नेपाल आउन अथवा झुक्क्याए बुद्धनगर गरेर बस्नु भनेको बालकोट पुगेछन् भने उहाँको, तर त्यो संयुक्त रूपमा मैले त्यही भने कमिङ प्रोग्रामहरू संयुक्त रूपमा निर्णय हुन्छ त्यो मुलुकको हितमा, त्यो साझा साझेदारीको हितमा र मुलुकलाई अगाडि वर्ष यो सरकार टिक्छ हजुर, पाँच वर्ष टिक्छ, पालो आलो पालो भनेको छ टिक्छ होइन, त्यो राम्रो गति दिएर हिजो रुकेका विकासका गतिहरूलाई निरन्तरता दिँदै र जनताले चाहेको परिवर्तन आफ्नो जीवनशैलीमा चाहेको परिवर्तन दिँदै जान सक्यो भनेदेखि टिक्छ टिक्छ। अहिले अहिले एकछिन मैले अघि नयाँ पार्टीको कुराहरू पनि आयो, त्यो के हो भनेदेखि राजनीतिक परिवर्तन अनुसार जनतामा सामाजिक आर्थिक परिवर्तन नभएको कारण जनताले खोजेको विकल्प हो त्यो, त्यो असन्तुष्टिको परिणाम पुग्छ, दलको असन्तुष्टिको विकास हो त्यो पार्टी, तपाईँ यस्तो बुझेको मान्छे त्यही भनेपछि जनताले पनि बुझ्छन्। अन्तिममा त्यो गति दिएपछि उहाँहरूलाई सँगै हामी लिएर गएर त्यो गति दिन सक्छौँ, समय ठ्याक्कै सकेछ, तपाईँहरू फेरि पनि म छलफल गरिहाल्छु, अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस्। अब पहिलो कुरा त तपाईँको यो च्यानलबाट हामीलाई जनताको बिचमा आफ्ना विचारहरू राख्ने जो वातावरण बनाइदिनु भयो त्यस कारणले तपाईँ यो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सुनिरहने मेरा सम्पूर्ण हाम्रा अहिलेको जो जनसमुदायहरूप्रति न्यानो अभिवादन टक्राउन चाहन्छु। अब विषयवस्तु जुन ढङ्गले उठाइरहनु भएको छ त्यस कारणले यो विषयवस्तुहरू होइन भोलि होइन भोलिको सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा चाहिँ रूप मा हेर्ने भन्दा पनि सार कुराहरू के भयो भन्ने कुरासँग सम्बन्धित भएर हामीले खोज्नुपर्छ। आज नै टिक्छ कि टिक्दैन भन्ने प्रश्न उठाउने होइन, यसले गर्ने काम के हो भन्ने कुरामा जान्छौँ हामी। त्यस कारणले यसरी नै प्रश्न गर्छु, अहिलेलाई मैले यो चाहिँ प्रारम्भिक समीक्षा मात्रै गर्न खोजेको हो, के छ तयारी अब कस्तो हुन्छ भनेर। तपाईँहरू तिनजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको पाँच वर्ष कार्यकाल जनपक्ष होस्, मत जसरी माग्नु भएको छ त्यसरी जनताको काम गर्नु होला, यो समय अनि संवादलाई म विशेष रूपमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, तपाईँको चाहना पुरा होस्। यो अहिले बनिरहेको सरकारको विषयमा यति चासोका साथ भोलि हुने सम्भावनाका विषयमा जुन घचघच्याउनु भयो सजग गराउनु भयो यसरी बोलाएर यो मुलुकको निम्ति नै सघाएको हुनेछ, सरकारको निम्ति पनि सघाएको हुनेछ। सरकार गठनको प्रक्रिया र सम्भावित जुन जनमानसमा उठेका सवालमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनुषा दुईका नवनिर्वाचित सांसद रामकृष्ण यादव, त्यसै गरी सर्लाई तिनका नवनिर्वाचित एमाले नेता हरि उप्रेती र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता काभ्रे एकका नवनिर्वाचित सांसद सूर्यमान दोम। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। नमस्ते, नमस्कार।